biology. Now first we discuss about their classification. Classification of Plasmodium vivax. Kingdom Protista. Phylum Protozoa. Class Sporozoa. Subclass Telosporia. Genus Plasmodium and species vivax. Common name malarial parasite. Kingdom Protista. Why Plasmodium kept under the kingdom Protista? Unicellular and eukaryotic. यो कुरा चाहिँ एकदमै बुझ्नुपर्ने हुन्छ कि यो ग्रुपमा, यो फाइलममा, यो क्लासमा, जेनस या त कुनै ग्रुपमा किन राखिन्छ भनेको। प्रोटोजोआ, प्रोटोजोआ भनेको फर्स्ट और प्रिमिटिभ एनिमल लाइक बडी भएर यो प्यारासाइट हो, तर धेरै जसो प्रोटोजोनको क्यारेक्टर चाहिँ एनिमल जस्तो चाहिँ मिल्छ र यसको पनि चाहिँ धेरै जसो क्यारेक्टर एनिमल जस्तो, युनिसेलुलर एनिमल जस्तो मिल्ने भएकोले गर्दा चाहिँ यसलाई चाहिँ फर्स्ट प्रिमिटिभ एनिमल भनिएको हो। युनिसेलुलर युकारियोटिक त कम्पलसरी भइहाल्यो नि, किनभने प्रोटिस्टा माथि छ, त्यही भएर चाहिँ माथि जे क्यारेक्टर हुन्छ तल पनि त्यो क्यारेक्टर आउँदै गर्छ। स्पोरोजोआ युजुअली स्पोर्स फर्मेसन गर्छ। स्पोर फर्मेसन। टिलोस्पोरिया स्पोर फर्मेसन हुन्छ नि। अर्को चाहिँ टिलोस्पोरियामा के हुन्छ, युजुअली पैरासाइट फाउन्ड इनसाइड द होस्ट सेल। स्पोर्स and parasites found inside the cells of host body. होस्ट बॉडी को सेल भित्र पाउँछ, त्यही भएर चाहिँ यसलाई टिलोस्पोरियामा राखिन्छ। जेनस प्लाज्मोडियम, स्पेसिस भाइवेक्स, मलेरिया प्यारासाइट, यसको बारेमा हामी डिटेलमा जान्छौँ नि। हामी बुझिसक्यौ किनम प्रोटिस्टामा किन राखिन्छ, युनिसेलुलर युकारियोटिक भएर, प्रोटोजोआमा किन फर्स्ट प्रिमिटिभ एनिमल भएर, स्पोरोजोआमा किन स्पोर्स फर्मेसन हुन्छ, टिलोस्पोरियामा किन स्पोर्स फर्मेसन त हुन्छ नै, अर्को होस्ट बडीको सेल भित्र प्राय जसो युजुअली पाउँछ, त्यही भएर चाहिँ। अब यसपछि प्लाज्मोडियमको हामी हिस्ट्री केही चाहिँ जान्छौँ कि प्लाज्मोडियमलाई कसले चाहिँ डिस्कभर गर्यो, फर्स्ट टाइम चाहिँ कसले चाहिँ प्लाज्मोडियम भनेको पत्ता लगायो। चार्ल्स Laveran in 1880 first discovered the Plasmodium. चार्ल्स लेभेरानले फर्स्ट टाइम चाहिँ डिस्कभर गर्यो प्लाज्मोडियमलाई 1880 मा कि यो मलेरियल प्यारासाइट हो भनेर। मलेरियल प्यारासाइट, प्लाज्मोडियमले मलेरिया कज गर्छ त्यो कुरा चाहिँ पत्ता लगायो। रोनाल्ड रस 1897 मा रोनाल्ड रसले प्लाज्मोडियमलाई
इन्सेक्टको बडीमा, मस्किटोको बडीमा, मस्किटोको इन्टेस्टाइनमा फर्स्ट टाइम चाहिँ डिस्कभर गरेको हो र मस्किटोले यसलाई ट्रान्समिट गर्छ त्यो कुरा पनि यसले भनेको हो। त्यसैले 1902 मा यसलाई चाहिँ नोबेल प्राइजले सम्मानित चाहिँ गरेको छ। डिस्कभर्ड malarial parasite inside the gastrointestinal tract, gastrointestinal tract, short form लाई हामी स्टोमक लेख्दा पनि हुन्छ, स्टोमक अफ मस्किटो, मस्किटोको स्टोमकमा यसले भेटाएको हो। र अर्को कुरा चाहिँ के भनिएको हो, यो मलेरिया ट्रान्समिटेड बाय मस्किटो, मलेरिया or the plasmodium, that means plasmodium transmitted by मस्किटो। भनेको मस्किटो भनेको ट्रान्समिटिङ एजेन्ट हो, यो कुरा चाहिँ यसले भनिसकेको हो र अहिले हामी चाहिँ भन्छौँ मस्किटोले ट्रान्समिट गर्ने हो। अब यसलाई चाहिँ के गरेको हो, अवार्डेड विथ नोबेल प्राइज इन 1902 मा यसलाई चाहिँ नोबेल प्राइजले सम्मानित गरेको। किनभने चाहिँ ट्रान्समिटिङ एजेन्ट थाहा भयो भने चाहिँ हामीलाई के हुन्छ, कन्ट्रोल गर्नको लागि चाहिँ सजिलो हुन्छ। कुनै पनि डिजिजको लागि चाहिँ यदि कारक तत्व के हो भन्ने कुरा पत्ता लाग्यो भने चाहिँ सजिलो हुन्छ कन्ट्रोल गर्नको लागि। त्यसैले चाहिँ यसलाई चाहिँ सम्मानित गरेको नोबेल प्राइजले। अब हामी यसको केही मोर्फोलोजी कुरा गरौँ, त्यसपछि मेजर इम्पोर्टेन्ट हो लाइफ साइकल, त्यसपछि हामी लाइफ साइकलमा चाहिँ जान्छौँ। Morphology. It is a dimorphic in nature, means existed in the two morphological forms. It is dimorphic in nature, that is two morphological forms. डाइमर्फिक भनेको डाइको मिनिङ के भन्छ, टू, जसको दुईटा मर्फोल फर्म हुन्छ, यो चाहिँ डाइमर्फिक भन्छ, सिम्पल मिनिङ चाहिँ हो। र फर्स्ट फर्मलाई चाहिँ के भनिन्छ, ट्रोफोजोइट, र अर्कोलाई चाहिँ के भनिन्छ, स्पोरोजोइट। ट्रोफोजोइट र स्पोरोजोइटको स्ट्रक्चर म थोड़ी चाहिँ डिस्क्राइब चाहिँ गर्छु यहाँ चाहिँ, र स्मल फिगर बनाएर भन्नको लागि त सबै कुरा भनिदिन्छु यसमै। ट्रोफोजोइट इज द राउन्डेड बडी। ट्रोफोजोइट भनेको के हो, राउन्डेड बडी हो। मेबी अमोबाइड सेप स्ट्रक्चर, यो अमोबाइड सेप स्ट्रक्चर पनि हुन्छ, राउन्डेड फर्ममा पनि हुन्छ। अमिबा भएपछि त जुन सेप पनि गर्न सकिन्छ, तर युजुअली स्पेरिकल राउन्डेड बडीको फर्ममा नै हुन्छ। यसको युजुअली सेन्टरमा चाहिँ के हुन्छ, न्यूक्लियस हुन्छ। यो भयो माइटोकन्ड्रिया, त्यस्तै गरेर गोल्जी बडी, एन्डोप्लाज्मिक रेटिकुलम, कन्सेन्ट्रिक रिङ, food vacuole and other materials. यो भयो
ट्रोफोजोइटको स्ट्रक्चर। अब हामी स्पोरोजोइट भयो। स्पोरोजोइट is a sickle shaped structure स्पोरोजोइट सिकल शेपको हुन्छ, हस्यकार हुन्छ। यो यसको न्युक्लियस भयो, माथि को माइक्रोपाइल ओपनिङ भयो, अनि यो पियर अर्गानिल्स यता सेक्रेटरी अर्गानिल्स पनि भनिन्छ। अनि यहाँ माइक्रोट्युब्युल हुन्छ र माथि एपिकल क्याप हुन्छ। अरु जे युकारियोटिक सेलमा हुन्छ त्यो सबै कुरा चाहिँ हुन्छ। माइटोकन्ड्रिया, एन्डोप्लाज्मिक रेटिकुलम, गोल्जी बडी सब हुन्छ। माइटोकन्ड्रिया, गोल्जी बडी, एन्डोप्लाज्मिक रेटिकुलम, कन्भोल्युटेड ट्युब्युल, राइबोसोम सबै हुन्छ। अब दुईटाको मेजर त केमा डिफरेन्स भयो, शेपमा डिफरेन्स चाहिँ भयो, स्ट्रक्चरमा डिफरेन्स चाहिँ देखिरहेको छ। र मोस्ट इम्पोर्टेन्ट कुरा इन्ट्रान्स एक्जामतिर पनि सोधिन्छ कि फुड भ्याक्युल यसमा चाहिँ छ, यसमा चाहिँ फुड भ्याक्युल हुँदैन, यसमा फुड भ्याक्युल हुँदैन। यो फुड भ्याक्युल पहिला हामी यसमा लेख्यौं प्लाज्मा मेम्ब्रेन, माथि के भयो प्लाज्मा मेम्ब्रेन। यो पिनोसाइटिक वेसिकल, कन्सेन्ट्रिक रिंग, न्यूक्लियस, ये साइटोप्लाज्म, यो कमन कुराहरु हो। माइटोकन्ड्रिया, गोल्जी बडी, एन्डोप्लाज्मिक रेटिकुलम, प्लाज्मिक रेटिकुलम र इन। अब हेर फुड भ्याक्युलमा यसको चाहिँ के हुन्छ त, आरबीसी को प्रोडक्ट दैट मीन्स हेमाटिन और द हेमोजोइन चाहिँ हुन्छ। हेमोजोइन पिगमेन्ट हुन्छ यसमा। जुन हेमोग्लोबिन आरबीसी भित्र हेमोग्लोबिन हुन्छ, हेमोग्लोबिनलाई इन्जेस्टेड गरेको हुन्छ त्यो देखिन्छ, यसमा चाहिँ देखिदैन। यसको यो जुन मेम्ब्रेन हुन्छ त्यसलाई चाहिँ पेलिकल भनेको सेल मेम्ब्रेनको माथिबाट कभरिङ हुन्छ पेलिकलको। के कभरिङ हुन्छ पेलिकल। पेलिकल भनेको एउटा थिन ट्रान्सपेरेन्ट इलास्टिक मेम्ब्रेन हो जसले चाहिँ के गर्छ शेपलाई मेन्टेन गर्नको लागि हेल्प गर्छ। यसमा पेलिकल हुँदैन, त्यसैले अघि मैले भने अमोबाइड शेपको इरेगुलर हुन्छ, जुन पनि हुन्छ स्फेरिकल राउन्डेड या त अमोबा जस्तो पनि हुन सक्छ। अब यो एपिकल क्याप भयो यसको, अनि यो माइक्रोट्युब्युल, यो पियर और द सेक्रेटरी अर्गानेल्स, सेक्रेटरी organelles, यो न्यूक्लियस, यो गोल्जी बॉडी, यो ER शॉर्ट फॉर्म लेते एंडोप्लाज्मिक रेटिकुलम, यो माइटोकॉन्ड्रिया, अब यो साइटोप्लाज्म। साइटोप्लाज्म फिगर को नेम यो भयो 2 नंबर हम लेखो स्पोरोजोइट। स्पोरोजोइट यो फिगरलाई हामी 1 लेखौ ट्रोफोजोइट। ट्रोफोजोइट स्पोरोजोइट मेजर म जे कुरा भन्छु यहाँ चाहिँ एकदम इम्पोर्टेन्ट भन्छु, जुन बोर्ड एक्जाममा र इन्ट्रान्स एक्जाममा चाहिँ सोधेको क्वेशन हो, धेरै चोटी सोधेको क्वेशन हो, त्यो कुरा चाहिँ नोट गर्ने। यो भनेको फिडिङ स्टेज हो। के हो
फिडिङ स्टेज। स्पोरोजोइटलाई चाहिँ के भनिन्छ? इन्फेक्टिभ स्टेज। के भनिन्छ? इन्फेक्टिभ स्टेज। मोस्ट इम्पोर्टेन्ट कुरा। अर्को कुरा यो फिगरबाट देखिन्छ, म यहाँ लेखेन यसैबाट बुझाइदिन्छु। यसमा हेमोजोइन आरबिसी भित्र हेमोग्लोबिन हुन्छ इन्जेक्सन गरेको र पिगमेन्टलाई चाहिँ हेमोजोइनको फर्ममा चाहिँ निकाल्दिन्छ। त्यो हेमोजोइन चाहिँ देखिन्छ, यसमा चाहिँ देखिँदैन। यो अर्को भयो र यसको सेप राउन्डेड सेप हुन्छ, यसको सिकल सेप हुन्छ, हस्याकार चाहिँ हुन्छ। यो डिफरेन्स भयो ट्रोफोजोइट र स्पोरोजोइटको मेजर डिफरेन्स। अब यसपछि हामीलाई इम्पोर्टेन्ट चाहिँ के छ? लाइफ साइकल। त्यो लाइफ साइकलमा चाहिँ जाने एउटा कुरा अझै थपिदिउँ। 5 to 10 माइक्रोन चाहिँ के हुन्छ त? यसको चाहिँ डायमिटर हुन्छ, किनभने यो स्पेरिकल भएर। इन्फेक्टिभ स्टेजको सेप साइज 10 to 15 माइक्रोन लेन्थ हुन्छ बाई 1 माइक्रोन 1 m। यसको अर्थ मैले के भनेको लेन्थ बाई ब्रेथ बुझ्नुपर्छ जुन ठाउँमा पनि। अब एउटा कुरा चाहिँ के आउँछ, यो प्यारासाइट हाम्रो बडीमा इन्टर गर्छ, त्यसपछि जुन प्यारासाइटमा डेभलप हुन्छ त्यो धेरै नम्बरमा हुन्छ र योभन्दा एकदमै सानो हुन्छ, लगभग 1 माइक्रोन 1.5 माइक्रोन 2 माइक्रोनको मात्रै हुन्छ, हाम्रो सेलभन्दा धेरै सानो हुन्छ। अब हामी लाइफ साइकलमा आउँ। लाइफ साइकल भनेको मोस्ट इम्पोर्टेन्ट हो। लाइफ साइकल अफ प्लाज्मोडियम भाइवेक्स। लाइफ साइकल अफ प्लाज्मोडियम भाइवेक्स। प्लाज्मोडियम भाइवेक्सको लाइफ साइकल कति होस्टमा कम्प्लिट हुन्छ, यो कुरा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। यसलाई हामी के भन्छौँ? इट इज डाइजेनेटिक प्यारासाइट। अब डाइजेनेटिकको मिनिङ चाहिँ के हो? डाइ भनेको 2, जेनेटिक भनेको जेनेटिक होस्ट भनेको दुईटा डिफ्रेन्ट जेनेटिक होस्टमा कम्प्लिट हुन्छ भने चाहिँ त्यसलाई डाइजेनेटिक प्यारासाइट चाहिँ भनिन्छ। एकदमै सिम्पल भाषामा याद गर्ने। डाइ भनेको 2 अघि पनि हामी पढेका थियौँ डाइमर्फिकमा। जेनेटिक भनेको होस्ट भनेको दुईटा जेनस भएको होस्ट। जेनस भनेको डिफ्रेन्ट हुन्छ, जस्तै मस्किटो भयो, मस्किटो जेनस र मान्छेको जेनस चाहिँ सेम हो होइन, त्यही भएर दुईटामा कम्प्लिट हुन्छ, त्यसैले चाहिँ डाइजेनेटिक प्यारासाइट भयो। द्याट इज लाइफ साइकल अफ प्लाज्मोडियम completes in 2 different host। दुईटा डिफ्रेन्ट होस्टमा चाहिँ कम्प्लिट हुन्छ, त्यसैले यसलाई चाहिँ डाइजेनिक प्यारासाइट चाहिँ भनिन्छ। अब फर्स्टमा हामी डिस्कस गरौँ प्राइमरी होस्टको। प्राइमरी होस्टको अर्को नाम चाहिँ के हो? फाइनल होस्ट। के नाम हो? फाइनल होस्ट। यसको अर्को पनि नाम छ, यसका डिफिनिटिभ होस्ट। अब यो होस्ट भनेको के हो? जुन होस्टमा प्यारासाइटले, यो जेनरल डेफिनेसन हो, बायोलोजिकल डेफिनेसन, जुन होस्टमा प्यारासाइटले सेक्सुअल साइकल अर द एडल्ट फेज कम्प्लिट गर्छ त्यो होस्टलाई भनिन्छ प्राइमरी होस्ट। अनि सेक्सुअल साइकल कम्प्लिट गर्ने के हो? फिमेल एनोफिलिस मस्किटो हो। किन? बिकज parasites completes their sexual
फेज। सेक्सुअल फेज कम्प्लिट हुन्छ प्यारासाइटको, त्यही भएर के भयो प्राइमरी होस्ट। अब अर्को चाहिँ के हो सेकेन्डरी होस्ट। सेकेन्डरी होस्टको अर्को नाम हो इन्टरमिडिएट होस्ट। इन्टरमिडिएट होस्ट। इन्टरमिडिएट होस्ट भन्नाले के भनिन्छ, जसमा ठ्याक्कै उल्टो गर्ने बिकज असेक्सुअल। सेक्सुअलको छेउमा के हुन्छ असेक्सुअल। अब असेक्सुअल केमा हुन्छ ह्युमन भयो और ह्युमन और अदर भर्टिब्रेट होस्ट। अदर भर्टिब्रेट होस्ट। भर्टिब्रेट होस्ट। अब यसमा किन त बिकज parasites completes their asexual cycle or asexual phase कम्प्लिट गर्छ, त्यही भएर यता लार्भल स्टेज। अरूमा चाहिँ यो के भयो बायोलोजिकल भ्यू, यो भयो बायोलोजिकल डेफिनिसन। यो कुरा याद गर्ने यो होस्टको लागि। अब एउटा कुरा मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ म गर्न गइरहेको छु। मेडिकल भ्यूले चाहिँ के भन्छ, मेडिकल डेफिनिसन, मेडिकल भ्यूको अनुसार चाहिँ के डेफिनिसन हुन जान्छ प्राइमरी होस्ट र सेकेन्डरी होस्टको। प्राइमरी होस्ट ह्युमन हो अनि सेकेन्डरी होस्ट एनोफिलिस मस्किटो, फिमेल एनोफिलिस मस्किटो। फिमेल पनि लेख्दो, फिमेल एनोफिलिस मस्किटो। अब हेर मेडिकल भ्यू अनुसार चाहिँ के भनिन्छ, मेडिकल भ्यूले भन्छ प्राइमरी होस्ट त्यसले भन्ने। अब नाम चाहिँ मैले एउटा मात्र लेखेको, यहाँ चाहिँ सबै लेखेको त्यही भने प्यारासाइटले कुनलाई इफेक्ट गर्छ, कुनलाई बडी इन्जुरी गर्छ, कुनलाई रोग लगाउँछ, कुनलाई बडीमा चाहिँ धेरै हार्मफुल चाहिँ हुन्छ, कुन बडीको लागि। सिम्पल भाषामा भने रोग कसलाई लगाउने हो। प्यारासाइटले केलाई रोग लगाउँछ, मान्छेलाई लगाउँछ कि मस्किटोलाई। मलेरिया केलाई लगाउने हो, मान्छेलाई लगाउने हो कि मस्किटोलाई लगाउने हो, मान्छेलाई लाग्छ। त्यही भएर मेडिकल डेफिनिसनले के भन्छ रोग लगाउने। डिजिज कजेस, जसलाई चाहिँ डिजिज कज गर्छ, ह्युमनले डिजिज कज गर्छ, त्यही भएर चाहिँ नट हार्मफुल। धेरै इन्फेक्टियस हुँदैन, धेरै इन्जुरी गर्दैन, हार्मफुल हुँदैन भने चाहिँ त्यसलाई भन्छ सेकेन्डरी होस्ट, इन्टरमिडिएट होस्ट। इन्टरमिडिएट होस्ट भनेको ट्रान्समिटिङ एजेन्ट बुझ्ने, एउटाबाट अर्कोमा सार्ने काम चाहिँ गर्छ। यो दुईटी क्वेसन चाहिँ सोधेको हो इन्ट्रान्स एक्जाममा, यो दुईटी क्वेसन इन्ट्रान्स एक्जाममा सोधेको हो। ल यो त्यसैले यो बायोलोजिकल र मेडिकल भ्यू, बायोलोजिकल मेडिकल डेफिनेसन चाहिँ दुईटै चाहिँ याद गर्नु होला। अब हामी जान्छौँ यसको आज डिस्कस गर्छौँ असेक्सुअल फेजको, प्लाज्मोडियमको असेक्सुअल साइकल। पहिले यो हामी डिस्कस गरौँ। यसो ट्राइफेजिक हुन्छ। प्लाज्मोडियम भनेको के हुन्छ, प्लाज्मोडियम इज ट्राइफेजिक इन नेचर। ट्राइफेजिक इन नेचर यसको अर्थ के हुन्छ, दैट इज अ 3 फेजेस। अब हुनलाई त धेरै फेज हुन्छ, तर मेजर फेजको कुरा यहाँ चाहिँ डिस्कस चाहिँ गरेको छ। मेजर फेजमा चाहिँ 3टा फेज चाहिँ हुन्छ। के हो सिजोगोनी। अब सिजोगोनी भनेको के हो, यो पनि इम्पोर्टेन्ट क्वेसन हो, सोधेको क्वेसन हो। सिजोगोनीको सिम्पल भाषामा के बुझ्ने, असेक्सुअल मल्टिप्लिकेसन। मल्टिप्लिकेसन इन ह्युमन।
भनेको प्यारासाइटले भनेको प्लाज्मोडियमले ह्युमनलाई इफेक्ट गर्छ, त्यही भएर ह्युमनमा असेक्सुअल मल्टिप्लिकेसन गर्छ, त्यही भएर चाहिँ यसलाई चाहिँ सिजोगोनी भनेको। सिजोगोनीको असेक्सुअल मल्टिप्लिकेसन बुझ्ने। त्यसो हुन्छ ग्यामेटोगोनी, ग्यामिट फर्मेसन गर्छ। यो भयो फर्मेसन अफ ग्यामिट्स। ग्यामिट फर्मेसन हुने प्रोसेस भयो। यो हुन्छ मस्किटोमा, काने मस्किटोमा हुन्छ। तेस्रोमा हुन्छ स्पोरोगोनी। स्पोरोगोनी केमा हुन्छ? फर्मेसन अफ स्पोरोजोइट्स। स्पोरोजोइट्स हुन्छ यो पनि मस्किटोमा नै हुन्छ। यो पनि यसलाई असेक्सुअल लेख्न दिएको छु। यो भयो सेक्सुअल फेज, सेक्सुअल साइकल भयो, सेक्सुअल फेज भयो। यो फेरि असेक्सुअली फेज आउँछ। स्पोरोगोनी हुन्छ नि, स्पोरोजोइट फर्मेसन जुन हुन्छ त्यो असेक्सुअली हुन्छ, त्यो पनि असेक्सुअल फेज नै भयो। तर भन्छु कि सर यो असेक्सुअल फेज भयो त मस्किटोमा भयो, त्यसो भए त होस्टमा उल्टोपुल्टो हुन्छ नि। त्यसो होइन, मेजर चाहिँ के हो? सेक्सुअल फेज हुने हो, त्यही भएर चाहिँ हुन्छ। जुनसम्म सेक्सुअल हुन्छ अफेक्ट पनि हुन सक्छ, त्यसैले त्यो कन्फ्युजनमा चाहिँ नबस्ने। दुईटै चाहिँ मस्किटोमा हुन्छ। अब यो क्वेसन पनि सोधेको छ कि स्पोरोजोइट, इन्ट्रान्स एक्जाममा सोधेको क्वेसन हो, स्पोरोजोइटको फर्मेसन कहाँ हुन्छ? धेरैलाई कन्फ्युजन हुन्छ, मान्छेमा हुन्छ, किनभने मान्छेले इन्फेक्सन गर्छ होइन। स्पोरोजोइटको फर्मेसन मस्किटोको बडीमा हुन्छ स्पोरोब्लास्टबाट। यो क्वेसन चाहिँ सोधेको हो, त्यसैले चाहिँ इन्ट्रान्स एक्जाममा चाहिँ स्मार्ट स्टडी गर्नुपर्छ। यो कुराहरूलाई चाहिँ ध्यान दिनुपर्छ। टिपिकल कुराहरूलाई, यस्तै कुराहरू चाहिँ विद्यार्थीले चाहिँ खासै इग्नोर एक्सेप्ट गर्दैन, इग्नोर गरिदिन्छ, जसले गर्दा मिस्टेक हुन चाहिँ जान्छ। आफूलाई लाग्छ कि मैले चाहिँ राम्रो गरेर आएको छु, मेरो नाम किन निस्केन, मेरो मार्क किन आएन, यो किन भएन, तर चाहिँ मिस्टेक गरिसकेको हुन्छ। त्यसैले यो कुराहरूले चाहिँ ध्यान दिनुपर्ने हुन्छ। अब हामी सिजोगोनीमा आउँछौँ। सिजोगोनीमा के हुन्छ? असेक्सुअल मल्टिप्लिकेसन हुन्छ। अब फर्स्टमा चाहिँ हामी इन्फेक्सन कसरी हुन्छ त्यो कुरा बुझ्छौँ, त्यसपछि सिजोगोनीको कुरा हामी डिस्कस गर्छौँ नि। इन्फेक्सन सिम्पल भाषामा बाई द बाइटिङ अफ इन्फेक्टेड मस्किटो। हामी प्लाज्मोडियम पढिरहेको छौँ, त्यसैले यहाँ इन्फेक्टेड मस्किटोमा पनि फिमेल एनोफिलिस मस्किटो है, सरले मस्किटो लेखिदिनु भएको त्यो होइन, फिमेल एनोफिलिस मस्किटो। नत्र अब तिमीलाई शङ्का लाग्छ भने यहाँ लेख्न हामी सक्छौँ फिमेल एनोफिलिस मस्किटो। अब कतिलाई चाहिँ हुन्छ सर जति बेला पनि फिमेल लेख्नुहुन्छ किन? मस्किटो फिमेलले नै बाइट गर्ने हो, मेलमा बाइटिङ गर्ने स्ट्रक्चर हुँदैन, म्यान्डिबल हुँदैन, त्यसले गर्दा चाहिँ बाइट गर्न सक्दैन। फिमेललाई बडी इनर्जी चाहिन्छ, बडी न्युट्रिएन्ट चाहिन्छ एगले गर्नको लागि, र स्ट्रक्चर पनि हुन्छ जसले चाहिँ बाइटिङ गर्न चाहिँ सक्छ। सबै स्ट्रक्चर हुन्छ, म्यान्डिबल म्यागिला सबै हुन्छ, जसले बाइट चाहिँ गर्न सक्छ। त्यही भएर फिमेल मस्किटो नै के हो? ट्रान्समिटिङ एजेन्ट हो, बाइटिङ गरेर ट्रान्समिटिङ चाहिँ गर्छ। अब हामी सिजोगोनीको कुरा चाहिँ गरौँ। एउटा कुरा हजुर, यहाँ बाइटिङ भयो, बाइटिङ कुरा मात्रै गरेँ मैले। बाइटिङ गरेर चाहिँ के प्रोसेस चाहिँ हुन्छ, मेकानिजम चाहिँ हुन्छ। हेर, मस्किटोले किन बाइट गर्छ? अब धेरैलाई के लाग्छ कि मलेरिया पठाउनको लागि बाइट गर्छ। मस्किटोले त्यति नलेज हुन्छ कि मलाई यसलाई टोक्यो भने चाहिँ मलेरिया सार्दिने हो, जसले गर्दा मान्छेले मलाई मार्दैन, यो गर्दैन त्यो गर्दैन, हुँदैन त्यस्तो। मस्किटो आफ्नो कामको लागि चाहिँ दिने हो। मस्किटो फर्स्टमा चाहिँ के गर्छ त? बाइटिङ गर्ने बेलामा सालिभा दिन्छ। के दिन्छ? सालिभा। सालिभा उसले किन दिन्छ? टु प्रिभेन्ट ब्लड क्लटिङ। टु प्रिभेन्ट ब्लड क्लटिङ। ब्लड क्लटिङ प्रिभेन्ट गर्नको लागि चाहिँ सालिभा दिने हो। सालिभामा एउटा केमिकल हुन्छ जसलाई चाहिँ एनोफिलिन भनिन्छ।
एनेफ्लिन भनेको एन्टिकोगुलेन्ट हो। त्यो एन्टिकोगुलेन्ट रगतलाई जम्न दिँदैन, मस्किटोलाई स्तर गर्नको लागि इजी हुन्छ, त्यसको लागि चाहिँ दिन्छ। अब स्यालिभा सँगसँगै स्यालिभामा के हुन्छ, स्पोरोजोइट्स हुन्छ। के हुन्छ, स्पोरोजोइट। अब स्पोरोजोइट चाहिँ कहाँ आउँछ, ह्युमन ब्लडमा। यसरी चाहिँ हुने हो। स्यालिभा सँगसँगै आफ्नो कामको लागि स्यालिभा दियो, यदि इन्फेक्टेड मस्किटो छ भने त्यसको स्यालिभामा चाहिँ स्पोरोजोइट हुन्छ, अनि त्यो स्पोरोजोइट बाइटिङ गर्ने ठाउँमा जान्छ, ह्युमन ब्लडमा इन्टर चाहिँ गर्छ। अब चाहिँ सिजुगोनी स्टार्ट हुन्छ। सिजुगोनी भनेको असेसियल मल्टिप्लिकेसन भनिसकेको छु मैले। अब हेर सिजुगोनीको कुन कुन फेज चाहिँ हुन्छ। फर्स्टमा हुन्छ प्री इरिथ्रोसाइटिक सिजुगोनी भनौँ, साइकल भनौँ, या त फेज भनौँ, जे भने पनि कुरा एउटै बुझिन्छ। प्री इरिथ्रोसाइटिक सिजुगोनी, within half an hour the parasite disappears from the blood circulation and enters the parenchymatous cell of the liver। अब सरले parenchymatous टर्म युज गर्नु त्यो के हैन, parenchymatous भनेको सिम्पल हाई पावर डिभिजन चाहिँ हुन्छ लिभर सेलमा, त्यसरी parenchymatous सेल चाहिँ भनिन्छ। लिभरको सेलमा जान्छ, सिम्पल भाषामा त्यो बुझ्ने हो, लिभरको सेलमा जान्छ। अब बुकहरुमा लेखिएको हुन्छ, धेरै बुक पढ्छौ भने चाहिँ डिफरेन्ट तरिकाको दिएको हुन्छ, पेरेन्टकाइमेटस सेल, हेपाटिक सेल के दिएको हुन्छ, त्यो जे बुझ्ने हो भनेको लिभर सेलमा जान्छ, सिम्पल भाषामा त्यो बुझ्ने हो। आधी घण्टा भित्र। अब एउटा कुरा छ कि लिभरमै किन जान्छ त, हेर स्पोरोजोइटको फेब्रुल साइट लिभर सेलमा स्पेशल टाइपको प्रोटिन हुन्छ जुन चाहिँ स्पोरोजोइटको लागि चाहिँ राम्रो हुन्छ, ग्रोथ गर्नको लागि, म्याच्योर गर्नको लागि र मल्टिप्लाई गर्नको लागि, डेभलप गर्नको लागि। त्यही भएर चाहिँ फेब्रुल साइटिस के हो, लिभर हो। अब यसको हामी एउटा फिगर बनाएर चाहिँ बुझौँ। जस्तो यो लिभर सेल भयो, यो प्यारासाइटले लिभर सेलमा चाहिँ आयो। जस्तो स्पोरोजोइट लिभर सेलमा गयो, यो लिभर सेल नै हो, यो अर्को फेज यहाँ चाहिँ गएको छ। भनेको स्पोरोजोइट लिभर सेलमा इन्ट्री गर्ने बित्तिकै त्यसको सुरुमा चाहिँ मोर्फोलोजीमा चेन्ज हुन्छ। मोर्फोलोजीमा चेन्ज भएर यो के बन्ने हो, सिजोन्ट बन्छ। के बन्ने हो, सिजोन्ट। यसको साइज फेरि इन्क्रिज हुन्छ, 30 to 70 माइक्रोन चाहिँ हुन्छ। 10 to 15 माइक्रोनबाट फेरि साइज चाहिँ बढ्छ, फिट गर्छ, ग्रो गर्छ, साइजमा अझै ग्रो गर्छ र मल्टिप्लाई चाहिँ गर्छ। के गर्छ, फर्स्टमा चाहिँ के हुन्छ, न्युक्लियस डिभाइड गर्छ। के गर्छ, न्युक्लियस डिभाइड गर्छ। अब बनाउनको लागि चाहिँ सुरुमा हामीले गोलो बनाएर चाहिँ न्युक्लियस हाल्दा चाहिँ हुन्छ, तर मैले सुरुमा न्युक्लियस नै किन बनाएको यो बुझ्नको लागि। सुरुमा न्युक्लियर डिभिजन मल्टिपल फिसनको फेनोमेना नै हो। के हो, सुरुमा मल्टिपल फिसन फेनोमेना सुरुमा न्युक्लियस डिभाइड गर्छ। न्युक्लियस डिभाइड पछि चाहिँ साइटोप्लाज्म, जस्तो यो साइटोप्लाज्म वरिपरिबाट घेरियो, म एकैचोटि घेरिदिन्छु यसरी। हेर वरिपरि चाहिँ के गरिन्छ, साइटोप्लाज्मले घेरिन्छ। साइटोप्लाज्ममा सबै मेटेरियल हुन्छ जुन युकार्योटिक सेलमा चाहिँ हुन्छ त्यो। अब यो धेरै नम्बर क्रिप्टोजोइटमा चेन्ज भयो भनेको डिभाइड गर्दै सिजोन। अब सिजोन डिभाइड भइसकेपछि यो क्रिप्टोजोइट साइज इन्क्रिज गर्छ र यसबाट बाहिर आउँछ। अब यो इलोंगेट हुन जान्छ र यसलाई चाहिँ के भनिन्छ, क्रिप्टोमिरोजोइट। क्रिप्टोमिरोजोइट
यसको नम्बर कति हुन्छ त नियरली 1200 1000 to 1500 1000 देखि 1500 सम्म हुन्छ। यो भयो स्पोरोजोइट। स्पोरोजोइट कहाँबाट आएको हो? मस्किटोले बाइटिङ गरेर दिएको हो। यो भयो सिजोन्ट। यो भयो क्रिप्टोमिरोजोइट्स। यसको नम्बर 1200 1000 देखि 1500 सम्म। 1000 माने पनि हुन्छ, कुनै बुकमा 1000 पनि लेखिएको हुन्छ, नेटमा सर्च गरे पनि 1000 कुनै ठाउँमा देखाउँछ, तर 1000 देखि 1500 सम्म हुन्छ। एभरेजमा मैले 1200 लेखिदिएको। एभरेज त 1250 हुन्छ, तर 1200 याद गर्ने। अब यो लिभर सेल भयो। यो के भयो? लिभर सेल्स। लिभर सेलबाट जब बाहिर आउँछ भने यो एउटा लिभर सेल भयो। एकदमै धेरैले चाहिँ कन्फ्युज हुन्छ बुक पढ्यो भने। अर्को लिभर सेल भयो, फेरि यहाँ अर्को लिभर सेल हुन्छ, अर्को लिभर सेल हुन्छ, अर्को लिभर सेल हुन्छ, फेरि यहाँ चाहिँ लिभर सेल हुन्छ, यहाँ चाहिँ सेल हुन्छ। तर यहाँ चाहिँ के ग्याप देखिन्छ? जस्तो माने कि यहाँ पनि लिभर सेल भयो, यहाँ चाहिँ ग्याप देखिन्छ। यो ग्याप हुन्छ नि, यसले साइनुसोइड भनिन्छ। भनेको माने कि प्यारासाइट लिभर सेलको यहाँ प्यारासाइट इन्ट्री गर्छ भने चाहिँ यो लिभर सेल फुट्यो भने प्यारासाइट यहाँ रिलिज भयो नि त हो। यो यसले साइनुसोइड भन्छ। यो साइनुसोइडमा रिलिज हुन्छ। माने कि यहाँ साइनुसोइडमा रिलिज भयो भने धेरै प्यारासाइट छ, यो सराउन्डिङ सेल ड्यामेज गर्छ। त्यसैले यो जुन फ्रेस लिभर सेल्स हुन्छ त्यो फेरि त्यसलाई चाहिँ ड्यामेज चाहिँ गर्छ। जुन यो फर्स्ट साइकल हुन्छ यसलाई चाहिँ भनिन्छ प्री इरिथ्रोसाइटिक साइकल। साइकल फेरि सिजोनिक लेख्दा चाहिँ हुन्छ। यो भयो। अब के गर्छ? यो क्रिप्टोमिरोजोइट फेरि अर्को लिभर सेलमा जान्छ, फ्रेस लिभर सेलमा जान्छ। भर्खरै मैले भनेको यो फ्रेस लिभर सेलमा गयो। अब फेरि यसले मोर्फोलोजीमा चेन्ज गर्छ, सिजोन्ट बन्छ। फेरि धेरै नम्बरमा डिभाइड गर्छ। अनि यसबाट प्यारासाइट चाहिँ रिलिज हुन्छ। यसलाई मेटाक्रिप्टोजोइट भनिन्छ या त मेटाक्रिप्टोमिरोजोइट भनिन्छ। यसमा मैले ठुलो ठुलो बनाइरहेको छु, कुनै पनि त्यो चाहिँ याद गर्ने। यो ठुलो ठुलो जुन छ नि हो, ठुलो सानो चाहिँ सबै हुन्छ, तर ठुलो सानो मैले बनाएको किनकि अर्थ होला त्यही भएर बनाएको छु, त्यो म अहिले भन्छु। अघि ढुला यो स्पोरोजोइट, यो क्रिप्टोमिरोजोइट जुन पनि जब होस्ट सेलमा इन्ट्री गर्छ त्यति बेला एउटा प्रोटोलाइटिक इन्जाइम, सिम्पल भाषामा लाइटिक इन्जाइम भन्दा हुन्छ। लाइटिकको मिनिङ चाहिँ के हुन्छ? डिजोल्भ गर्ने। के गर्ने? लाइसिस गर्ने। लाइसिस लाइटिक भनेको चाहिँ के हो? त्यसलाई ब्रेक डाउन गर्ने। लिभर सेलको मेम्ब्रेनलाई ड्यामेज गर्छ। भनेको त्यो जुन ठाउँमा यो इन्जाइम हाल्छ, प्रोटोलाइटिक इन्जाइम, लाइटिक इन्जाइम, त्यो ठाउँ पल पर्छ र भित्र छिर्छ। स्पोरोजोइटले पनि यसले पनि जुन ठाउँमा पनि। अब हेर गएपछि फेरि चाहिँ सिजोन डेभलप भयो, सिजोन नै डेभलप भयो, सिजोन भयो। यो त क्रिप्टोमिरोजोइट नै हो। अब फेरि यो बन्छ। अब यहाँ ध्यान दिने हो, यो दुईटाको मैले के भनेको थियो नाम? मेटाक्रिप्टोमिरोजोइट। दुईटै भनेको अहिले मैले एउटै नाम लेखेँ, मेटाक्रिप्टोमिरोजोइटको अगाडि चाहिँ मेटा लगाइदिने हो, मिरोजोइट। अब जुन सानो छ त्यसको अगाडि लगाइदिने माइक्रो, अनि ठुलो छ त्यसको अगाडि मेगा या त म्याक्रो लगाउँदा हुन्छ। मेगा लगाउँदा पनि हुन्छ,
मेगाको अर्थ के बुझिन्छ? लार्ज, ठुलो हुन्छ। माइक्रोको अर्थ हुन्छ सानो हुन्छ। अब सरले यो कुरा भन्नुभएको लार्ज ठुलो भयो भने यो भनिन्छ, त्यो भने सिम्पल हो। तर यसको कारण पनि छ। जुन म्याक्रो हुन्छ त्यो फेरि लिभरमै जान्छ, लिभर सेलमै जान्छ। माइक्रो हुन्छ त्यो अब आरबीसी तिर जान्छ, यो आरबीसी मा जाने हो। यो पनि एउटा इम्पोर्टेन्ट क्वेशन हो इन्ट्रान्स एक्जामको लागि चाहिँ। अब यो सेकेन्ड साइकल हुन्छ, यो दोस्रो, मैले बी ठिकै छ एबी नै लेखौँ। एक्जो इरिथ्रोसाइटिक साइकल भनिन्छ, एक्जो इरिथ्रोसाइटिक साइकल भनिन्छ यसलाई। यो दुईटैलाई अब मैले यहाँ बीचमा नै लेखिदिएँ। यो तलको दुईटैलाई चाहिँ के भनिन्छ? लिभर सिजोगोनी। यहाँ यो फिगरलाई चाहिँ तल हामी लेख्दा हुन्छ लिभर सिजोगोनी। लिभर सिजोगोनीमा यो दुईटा भयो। एउटा अझै हुन्छ पोस्ट इरिथ्रोसाइटिक साइकल चाहिँ हुन्छ, त्यो पनि हामीले लेख्नु पर्ने हुन्छ। त्यो पोस्ट इरिथ्रोसाइटिक साइकल हामी इरिथ्रोसाइटिक साइकल पछि पढ्ने हो। त्यो सेम चाहिँ यस्तै हुन्छ। जस्तो यसमा हामी के पढ्यो? स्पोरोजोइट सिजन बन्यो, क्रिप्टोमिरिजोइट बन्यो। त्यसै क्रिप्टोमिरिजोइट सिजन बन्यो, मेटाक्रिप्टोमिरिजोइट बन्यो। त्यसको चाहिँ दुईटा टाइप हो। अब यहाँ 12 मैले लेखेको, यसमा चाहिँ के हुन्छ? माइक्रो। म्याक्रोको नम्बर चाहिँ के हुन्छ? म्याक्रो ठुलो हुन्छ नि, त्यो चाहिँ कम हुन्छ। ओन्ली 64 नम्बरमा चाहिँ हुन्छ, 64 नम्बर। अनि यो हुन्छ 100 देखि लिएर 1000 सम्म हुन सक्छ यसको नम्बर माइक्रोको। यो लिभर सिजोगोनी भयो। अब हामी आउने इरिथ्रोसाइटिक सिजोगोनीमा। एउटा कुरा अझै थप यहाँ, यो प्री इरिथ्रोसाइटिक साइकल जुन हुन्छ त्यो 8 to 10 डेजमा कम्प्लिट हुन्छ।